दर्शकबिन नमस्कार। एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी भू-राजनीति, अन्तर्राष्ट्रिय मामला, आतंकवाद र प्रति-आतंकवादका विषयमा संवाद गर्छौँ। त्यसको प्रस्थान बिन्दु त अफगानिस्तानमा सन् 2001 देखि रहेको अमेरिकी सेनाको बहिर्गमन, त्यहाँ फगत अमेरिकाको सेनाको बहिर्गमन मात्रै जोडिएको छैन। त्यो मामलासँग चीनको सरोकार, रुसको सरोकार, दक्षिणी एसियाका रूपमा पाकिस्तानको, भारतको र प्रकारान्तरले त्यहाँ नेपालको पनि कहीँ न कहीँ चासो नभए पनि सरोकार जोडिन्छ। आजको श्रृङ्खलामा हामी विशेष गरी अफगानिस्तान र त्यो तालिबानको प्रसङ्गको विषयलाई छुँदै छुँदै नेपालसम्म आइपुग्छौँ। हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामलाका जानकार, भू-राजनीतिका एकजना अध्येता अरुण कुमार सुवेदी र त्यसै गरी हामीसँग हुनुहुन्छ आतंक तथा प्रति-आतंकवादका अध्येता नारायण अधिकारी। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँले यो विषयमा निरन्तर रूपमा अहिले मात्रै होइन, तपाईँलाई पछ्याउने हो भने 1 दशक अघिदेखि यो संवेदनशीलताको विषयमा भन्नुभएको थियो। अझ मुखर रूपमा तपाईँका 2-4वटा ब्लगले बताउँछन्। अहिले अफगानिस्तानमा भएको के एकदमै सामान्य रूपमा बुझ्ने, अहिले सामान्य रूपमा भएको के भन्नुहुन्छ भने अब आधुनिक मात्र अफगानिस्तानको महाभारत कालदेखिको कुरा नउठाउँ। जब 78-79 मा चाहिँ यो अलिकति कम्युनिस्टको यो मोडस अपरेन्डीको बारेमा पनि यसको डिस्कसन गर्नुपर्छ र मात्र यो कुरो बुझाउन सकिन्छ। सोभियत बोल्सेविक क्रान्ति पछाडि चाहिँ कम्युनिस्टहरूको 70-80 को दशकसम्म आउँदाखेरि 4 किसिमको चाहिँ फैलावट देखियो। एउटा सिद्धान्त निर्यात जो लेनिनले सुरु गर्नुभयो, त्यस पछाडि आएर चाहिँ एउटा कम्युनिस्ट राष्ट्र, शक्तिशाली कम्युनिस्ट राष्ट्रले आफ्नै सेना पठाएर अर्को राष्ट्रमा हस्तक्षेप गरेर पपेट समाजवादी सरकारहरू बनाइदिने, जुन मध्य एसिया गणतन्त्र र पूर्वी युरोपमा स्टालिनले सुरु गर्नुभयो र त्यसलाई कोही अनुसरण चाहिँ पिपुल्स लिबरेसन भोलिन्टियर पठाएर उत्तर कोरिया पठाएर माओले पनि त्यो मोडेल एक ठाउँ अपनाउनु भयो, माओले पनि। अनि तेस्रो चाहिँ के भने गुरिल्ला निर्यातको मोडेल, चे गेवाराको मोडेल। गुरिल्लै नै अर्को देशमा लडाकाहरू निर्यात गर्ने र त्यहाँबाट उ गर्ने, कम्युनिस्ट रिभोल्युसन गर्ने। चौथो के थियो भने दिपा नोसन्तारा अडिटको फर्मुला, त्यहाँको सेनामा घुसपैठियाहरू निर्माण गर्ने, तिनीहरूलाई नै सैनिक नेतृत्वमा लिएर जाने र सेना मार्फत सेनाले तख्ता पलट गरेर समाजवादी गणतन्त्र निर्माण गर्ने। त्यो हालाकि इन्डोनेसियामा त असफल भए अडिट, तर त्यो चाहिँ के भने जस्तो इथियोपियामा सफल भयो डर्ग, र अफगानिस्तानमा ठ्याक्कै त्यही के गरियो भने त्यहाँको सेनालाई त्यसरी नै विद्रोह गर्न लगाइयो। त्यसले मात्रै नभएर हस्तक्षेप पनि गरियो, एमाल्गमेटेड मोडेल भयो, हस्तक्षेपकारी र त्यो घुसपैठियाबाट विद्रोह गराउने। त्यसरी जाहिर शाहलाई हटाएपछि के कुरो समस्या त त्यो हटाएर त्यहाँ समाजवादी गणतन्त्र निर्माण भएपछि समस्या के आयो भन्नुहुन्छ भने, तपाईँले अब म जियो पोलिटिक्सको कुरा गर्छु है त। हिन्दकुश पर्वत अनि पश्चिम उत्तरमा पामिर पठार र अल्ताई चाहिँ पर्वतमाला, उत्तरमा टेङ्गुला पर्वतमाला, दक्षिणमा हिमालय पर्वतमाला र पूर्वमा चाम्दो र चाहिँ हेदुङ्दा पर्वतमाला। यो बिचको जुन हिमालयन प्लेटु छ यो चाहिँ बफर जोन थियो बराबर। त्यो बफर जोनले के गर्थ्यो भने एउटा रुसी साम्राज्य, एकातिर अटोमन साम्राज्य, पर्सिया पनि साम्राज्य भन्नु, पर्सियन साम्राज्य, अनि तलतिरपट्टि अब ब्रिटिस साम्राज्य भयो, पछि ब्रिटिस साम्राज्य र उतापट्टि हान साम्राज्य अथवा चिनिया साम्राज्य। यिनीहरूलाई एकअर्कासित ठ्याक्कै हेड टु हेड कोलिजनको स्थितिबाट यसले बचाइराखेको थियो। युएसएसआरले त्यो अफगानिस्तानको त्यो स्ट्याटस भङ्ग गरिदिइसकेपछि त्यहाँबाट यो पर्टर्बेसन भन्छ, यो फिजिक्सको थ्योरी हो, यो के भने अब यो डिस्टर्ब भयो, यो चलन चल्तीको भाषामा होइन, त्यो विचलनमा आयो र त्यसलाई प्रतिकार गर्नका लागि त्यहाँ 2 प्रकारका मुजाहिद्दिन चाहिँ अमेरिका र त्यतिखेर होइन पाकिस्तानले निर्माण गरे। मैले त्यसलाई त शैतानमा सास फुक्ने काम गरेँ भनेर भनेको छु, मेरो शब्द चाहिँ आफ्नो शब्द चाहिँ। त्यो शैतानमा सास एउटा
मुजाहिदिन भनेको इस्लामिक मुजाहिदिन निर्माण गरे। अर्को चाहिँ इथ्नो लिङ्ग्विस्टिक ग्रुपका अथवा वारलर्डहरूको नेतृत्वमा इथ्नो लिङ्ग्विस्टिक वारलर्डहरूको चाहिँ समूहहरू निर्माण गरे। अब्दुल रसिद दोस्तम भन्नुहुन्छ कि बुहराउद्दिन रब्बानी भन्नुहुन्छ कि मसुद शाह होइन अहमद शाह मसुद भन्नुहुन्छ कि यसरी है ताजिक उज्बेक अनि यिनीहरूको चाहिँ एउटा त्यो समूह दुई किसिमबाट त्यहाँको समाजवादी गणतन्त्र भनौँ न पपेट गणतन्त्रको विरुद्ध सङ्घर्ष गर्ने मुजाहिदिनहरू निर्माण गरे र त्यहाँबाट सुरु भएको हो। त्यस पछाडि त्यो जुन इस्लामिक मुजाहिदिनहरू थियो तिनीहरू चाहिँ दुईटा चाहिँ मतलब नीतिमा गए। एउटा भयो अफगानिस्तानमा नै देशी किसिमले त्यहाँ शासन गर्नका लागि मुल्ला उमरले कम्युनिस्टहरूको विरोध गर्न जुन विद्यार्थीहरू त तालिबान भने त विद्यार्थी न हो नि अनि तालिबान भयो। अन्तर्राष्ट्रियमै शरीयतका आधारमा अरू पनि यस आउटफिटहरूलाई निर्माण गरेर सपोर्ट गर्नुपर्छ र त्यहाँ निजामे मुस्तफा भनेको भगवानको राज्य इस्लामिक भगवानको राज्य होइन अल्लाहको राज्य स्थापना गर्ने त्यो स्थापना गर्नका लागि संसारमा यस्तै यस्तै सङ्गठन निर्माण गर्नुपर्छ भनेर विश्वव्यापी आतङ्कवादी अब तिनीहरूलाई आतङ्कवादीमै दर्ज भएको छ कानुन त उहाँले अझ राम्ररी भन्नुहोला त्यसको व्याख्या। तिनीहरूलाई सहयोग गर्न चाहिँ विश्वव्यापी रूपमा एउटा नेतृत्व निर्माण गर्नका लागि अल कायदा निर्माण भयो। यो यी दुईटाले पछि जब अमेरिकालाई समस्या पर्यो अमेरिकालाई समस्या परेपछि अब बुमर्याङ भन्छ नि त त्यही आफूलाई भएर 9/11 आफै पढ्यो 9/11 भयो। त्यस पछाडि अमेरिकन हस्तक्षेपबाट अल कायदा र मुजाहिदिनहरू विस्थापित भए। तिनीहरूले अल कायदा र तालिबानले त त्यतिखेर समाजवादी गणतन्त्र त समाप्त पारिसकेका थिए होइन। तिनीहरूको शासन अब कति आततायी भयो त्यसतिर नजाउँ अब इतिहास साक्षी छ र तिनीहरूलाई अमेरिकाले आफलिसकेपछि अब यो बिचमा गजबको परिस्थिति चाहिँ के लाग्यो भन्नुहुन्छ भने मलाई यत्रो वर्ष बस्दाखेरि पनि त्यहाँ तिनी आतङ्कवादी अथवा तालिबानको विरुद्धको राज्यले सबल सेनाहरू किन निर्माण गर्न सकेन। अमेरिका र अरू सम्बद्ध राष्ट्र सबैको समर्थन र प्याटर्न थियो। जति डिफरेन्सेस राखे पनि त्यो अमेरिकन सेना बाहिर निक्लिने क्रममा चीनको प्रतिक्रिया देख्नु हो भने अमेरिकन सेना अरू वर्षी बढेर त्यसलाई स्टेबिलाइज गरेर निक्लिनु पर्थ्यो भन्ने खालको छ। ह्यास्टी विड्रल शब्दै ह्यास्टी विड्रलको उसले चाहिँ कन्डेम गरेको छ चीनको विदेश मन्त्रालयले त्यो स्थिति देखिन्छ। अनि यो ह्यास्टी विड्रल हुँदाखेरि परिस्थिति के देखियो भने अहिलेको जुन तालिबानसित छ अब हात हतियार सबै अब इरान गेट काण्ड जस्तै भएको हो कि के हो सबै अमेरिकन वेपन्सहरू छन् उसका पुरै लजिस्टिकहरू पनि अमेरिकनहरू छन्। तर अहिलेसम्मको स्थितिमा र तालिबानको आधिकारिक प्रतिक्रिया हेर्दाखेरि चाहिँ के छ भने हामी अल कायदा विहीन तालिबान हौँ भन्ने प्रत्याभूति उसले दिन कोसिस गरिरहेका छ। यद्यपि केही इन्टेलिजेन्सहरूले त्यो होइन है जवारीसित यिनीहरूको सम्पर्क फेरि निर्माण भइसकेको छ भन्ने पनि रिपोर्टहरू आएछन् तर त्यो होइन भनेर उनीहरूले कन्टेम गरेको छ। अब यहाँसम्म आउँदाखेरि अमेरिकाले चाहिँ के भने अल कायदा विहीन अथवा अन्तर्राष्ट्रिय स्तरमा आतङ्कवादी आउटफिटहरूभन्दा बाहिरको तालिबानले मात्रै त्यहाँ चाहिँ शासन गर्छ भन्ने आपत्ति छैन भनेर विड्र गरे हो कि स्थिति देखिन्छ। र अहिले तालिबान अब यही हो क्रम यही हो। अहिले अब तालिबानले फेरि चाहिँ पुनर्सत्ता प्राप्ति गरेका छन् र इमिरेतको घोषणा गरेका छन्। मलाई त्यो अलिकति अद्भुत लागेको छ। इमिरेत भनेको चाहिँ अरबिक भाषामा एक किसिमले किङडमै भने अब इमिरेत हो भने चाहिँ को हो त अमिर हेर्नुहोस् गजब लागिरहेको अमिर को हुने अब अखुन्जादा अमिर हुने हो कि फेरि हिजोको मात्रै तपाईँले न्युज हेर्दाखेरि डाक्टर अब्दुल्ला र हामिद कारजाईसित तालिबानहरूले चाहिँ गरी पनि राखेका छन्। तर सँगसँगै फेरि के भने अहमद शाह मसुदका छोरा 32 वर्षीय बडो लर्नेट युवा छन् उनले चाहिँ नर्दर्न एलायन्स पन्सिर भ्यालीमा नेतृत्व गरेर त्यहाँ चाहिँ अहमद सलेह गएर आफूलाई नै अफगानिस्तानको राष्ट्रपति घोषणा गरिसकेका छन्। अफगानिस्तानमा अर्को राष्ट्रपति पनि निर्माण भइसकेको छ। अब इमिरेत तालिबानले निर्माण गर्ने भनेर अगाडि बढिरहेको छ। अब यो गृहयुद्ध त अगाडि बढ्यो र कुनै हालतमा पनि पन्सिर उपत्यका चाहिँ नर्दर्न एलायन्सलाई घुँडा टेक्न दिँदैन। भारतले पनि दिँदैन
चाइनाले पनि दिँदैन हेर्नुहोस् र यो चाहिँ नि सेन्ट्रल एसियन रिपब्लिकहरूले पनि दिँदैन। कारण के छ भन्नुहुन्छ भने त्यो जुन पञ्चशीर नदी छ त्यो पञ्चशीर नदीको उपत्यका चाहिँ ठ्याक्कै पूर्वी दक्षिणतिर गिलगिट र बाल्टिस्तानसित जोडिन्छ। म यसलाई यो यति मात्रै किन गिलगिट र बाल्टिस्तान महत्त्वपूर्ण छ भने त्यो गिलगिट र बाल्टिस्तान नभइकन तालिबानले टेरोरिस्टहरूलाई सपोर्ट गर्यो भने भारत आउन सक्दैन। त्यसकारण त्यहाँ चाहिँ नर्दर्न एलायन्स टिकेर बस्दियो भने भारतलाई टेरोरिजमको समस्या धेरै कम हुन्छ। त्यसकारण यो चाहिँ कन्फ्लिक्ट सुरु भयो। कन्फ्लिक्ट यही हो। अब थियोक्रेटिक स्टेट अमिरेत कसरी जान्छ? इरानको मोडेलको सुन्नी ओहाबी शासन हुने हो कि साउदी अरेबिया जस्तो हुने हो कि युनाइटेड अरब इमिरेट्सको एउटा मात्र इमिरेट्स जस्तो हुने हो कि? अब यसको मोडल के हुन्छ त अब आउन बाँकी छ। त्यसले धेरै निर्धारण गर्छ र इन्टरनेसनल चाहिँ मतलब टेरोरिस्ट आउटफिटप्रति यो तालिबानको के दृष्टिकोण हुन्छ, कस्तो सपोर्ट हुन्छ, कस्तो प्रतिक्रिया हुन्छ, त्यसले पनि धेरै कुराहरू निर्धारण गर्छ। तर हिजोसम्म भएका एक्टिभिटिज जुन एउटा गभर्नरलाई सरेआम चाहिँ मतलब गोली ठोकियो त्यसले गर्दाखेरि अहिले पनि तालिबानको पुरानो स्वरूपमा तात्विक परिवर्तन नभएको हो कि अहिलेको तालिबान 2 चाहिँ परिवर्तित र आधुनिक तालिबान नभएको हो कि त्यो चाहिँ मतलब अहिले शङ्का गर्ने ठाउँहरू छ। उहाँले सन्देह गरेको अल कायदा र तालिबान बीच चाहिँ कहीँ न कहीँ नस जोडिया छ कि कहीँ न कहीँ आन्द्रो जोडिएको छ कि भन्ने, आफै तालिबानले चाहिँ हाम्रो जोडिएको छैन भनेर भनिरहँदा अमेरिकाको पनि प्रत्याभूति स्वीकारोक्ति त्यहाँ तालिबान विशुद्ध तालिबानको शासन भयो, अल कायदाबाट फरक भयो भने त्यसमा अन्तर्राष्ट्रिय स्वीकारोक्तिका लागि फरक पर्दैन भनिरहँदा तपाईँ आतङ्कवादप्रति आतङ्कवादकै अध्यता भएका दृष्टिकोणले तालिबानले यो भूरणनीतिक अवस्थामा अन्तर्राष्ट्रिय वैधता पाउने सम्भावना कति देखिन्छ? धन्यवाद। अब यसमा दुईवटा कुरा हेर्नुपर्ने छ। एउटा कुरा के छ भन्दा तालिबानले वैधता पाउने चान्सेस के छ त, सम्भावना के छ त यो, र तालिबानले अल कायदालाई संरक्षण दिँदैन भन्ने ग्यारेन्टी के छ त? अन्तर्राष्ट्रिय मञ्चमा तालिबानले अल कायदालाई संरक्षण दिँदैन, सम्बन्धै राख्दैन। त्यति मात्र होइन कि दक्षिण एसियामा सक्रिय रहेका अन्य आतङ्कवादी सङ्गठनहरूलाई तालिबानले संरक्षण दिँदैन अथवा उनीहरूको सहयोग लिँदैन भन्ने चाहिँ ग्यारेन्टी के छ त भन्ने कुरामा चाहिँ हेर्नुपर्ने हुन्छ। पहिलो कुरा, अमेरिकाले 9/11 पछाडि नै लादेनको पछाडि बिन लादेन जो मास्टर प्लानरको रूपमा लिग्यो, बिन लादेनलाई खोज्ने क्रममा ऊ अफगानिस्तान पुग्यो। त्यतिखेर तालिबानले नै लादेनलाई अल कायदालाई सपोर्ट गरेको देखिन्छ र त्यही क्रममा अफगानिस्तान अमेरिकन आक्रमणमा पर्यो, निशानामा पर्यो। तालिबान सरकार त्यहाँबाट भाग्नुपर्ने अवस्था आयो। अब अहिले हेर्दै जाँदा हजुरको के देखिन्छ भने तालिबानले यो जुन जुलाईको पहिलो हप्ता जुन बाग्राम बेस छ, जुन अमेरिकन फोर्स र नेटो फोर्सले सबैभन्दा ठुलो, त्यो छोडिसकेपछि जुन सरकारी फौज विरुद्ध तीव्र आक्रमण गरेको हेर्दाखेरि के देखिन्छ भने त्यहाँ शान्तिपूर्ण मुभमेन्ट त पक्कै गरिरहेको छैन। अशान्तिपूर्ण मुभमेन्ट अथवा हिंसाको प्रयोग, बन्दुकबाट नै उसले राज्य सत्ता पूर्ण रूपमा कन्ट्रोल गर्छु भनेर तालिबान अगाडि बढेको देखिन्छ र त्यसलाई तालिबान मात्र नभएर अफगानिस्तानभित्र भएका अन्य धेरै आतङ्कवादी ग्रुपहरूले पनि सपोर्ट गरेको देखिन्छ र त्यहाँ कति तालिबान विरुद्ध पनि अफगानिस्तानमै त्यस्ता फोर्सहरू नभएका होइनन्। अब योबाट के देखिन्छ भने अघि नै सरले भनिरहेको छ कि त्यहाँ हिजो मात्र नै प्रान्त प्रमुखको प्रहरी प्रमुखलाई चाहिँ त्यहाँ उनीहरूले आतङ्कित एक प्रकारको हत्या गरिसकेको अवस्थामा चाहिँ उनीहरूको भनाइ र गराइमा चाहिँ अहिले तारतम्यता ठ्याक्कै मिल्न गएको देखिँदैन। र हिजो मात्र युएनको अर्को इन्टेलिजेन्स रिपोर्टलाई हेर्ने हो भने उनीहरूले चाहिँ नेटो फोर्स, अमेरिकन फोर्सलाई सहयोग गर्ने व्यक्तिहरूलाई घर घरमा गएर खोजीको गर्ने कार्य पनि तीव्रता दिएको देखिन्छ। अब योबाट के देखिन्छ भने अहिले यति चाँडै तालिबानलाई चाहिँ जो बन्दुकले चाहिँ राज्य सत्ता कब्जा गर्न सकिन्छ, धर्मलाई चाहिँ प्रमुखता आधार मानेर 21औं शताब्दीमा एउटा नागरिकलाई चाहिँ एउटा कुनै धर्मले नै बाँधेर, धर्म नै लादेर त्यसमा पनि उसको इस्लामिक इमिरेट्स स्थापना गर्नको लागि जुन तवरले ऊ अगाडि बढेको छ त्यो शान्तिपूर्ण छैन। त्यो अशान्तिपूर्णै तरिकाले उसले फोर्सफुल्ली नै त्यहाँ आफ्नो उद्देश्य प्राप्तिको लागि गएको देखिन्छ। पहिलो कुरो, उसले अन्तर्राष्ट्रिय क्षेत्रमा वैधानिकता पाउँछ पाउँदैन त्यसमा क्वेसन छ। दोस्रो कुरो, उसको नेक्सस त पहिला पनि जोडिएको थियो अल कायदासँग र अहिले पनि नहोला भन्न सकिँदैन। प्रश्न त्यतिमा टुङ्गिँदैन नि। सन् 2001 देखि लगातार 20 वर्षसम्म अमेरिकाले स्थायी रूपमै मुकाम बनाएर बस्दा पनि यो किसिमको भियतनाम युद्ध पछाडिको अर्को सर्वनाक किसिमको उसको बहिर्गमनले त
त्यत्तिकै छोड्ने अथवा अमेरिका बसुन्जेल पनि आफ्नो प्रभाव नभएर उल्टै छोडेर कसरी भागेको छ भनेपछि त त्यस पछाडि त्यति सजिलै कम आँकेर तालिबानलाई निरपेक्ष तालिबानका रूपमा मात्रै हेर्नु हुँदैन होला नि त, त्यसमा चीनको रुसको अरू थुप्रै अवयवहरू जोडिएला नि। अवश्य यसमा भू राजनीतिका अन्य खेलहरू नभएको होइनन्। 20 वर्षको दौरानमा कति रकम चाहिँ त्यहाँ अमेरिकाले खर्च गर्यो होला, कति हात हतियार कति तालिमहरू प्रोभाइड गर्यो होला, अथवा नेटो फोर्सले त्यहाँको प्रहरीको क्षमता अभिवृद्धिको लागि कति तालिम गर्यो होला, त्यसको दुईवटा पाटो छ। एउटा स्थायी रूपमा अफगानिस्तानभित्र तालिबानले सरकार स्थापनाको लागि गरेको लडाइँ, अर्को साथसाथै उसँग भएका अन्य फोर्सहरूले एउटा पक्ष र विपक्ष लिएर अफगानिस्तानमा चलिरहेको युद्ध छ। यसमा प्रमुखता स्पष्ट रूपमा के छ भन्दा अमेरिका भियतनाम युद्धसँग अफगानिस्तान लाई तुलना गर्ने कि नगर्ने, अमेरिका सफल भयो अथवा विफल भयो त्यो भविष्यको एउटा पाटो बाँकी नै रहनेछ। भू राजनीतिमा यसको पठाचे अर्को तर्फबाट अर्को एङ्गलबाट अझ रूपमा गर्न सकिन्छ। अहिले सरसर्ती हेर्दाखेरि जुन रूपमा अमेरिका त्यहाँबाट बाग्राम बेसबाट चाहिँ छोडेर गयो, त्यो छोडेर गएको करिब 3 हप्तामा नै तालिबान सहर केन्द्रित रूपमा चाहिँ प्रवेश गरेको देख्दा चाहिँ तालिबानले अहिले जुन भनाइ र गराइ छ, हुन त हिजो मात्र तालिबानको प्रवक्ताले हामी चाहिँ अन्तर्राष्ट्रिय रूपमा वैधानिकता पाउनको लागि यस्तो कुनै पनि खालको हिंसाको बाटो चाहिँ लिँदैनौँ भनेर उसले भनिरहँदा, तर हिजै मात्र त्यहाँको प्रान्त प्रहरी प्रमुखलाई चाहिँ हत्या गरेको देख्दा चाहिँ यसको पाटो चाहिँ भू राजनीतिसँग अझ बढी घनिष्ठ रूपमा जोडेको देखिन्छ र अमेरिका सफल भयो कि विफल भयो भन्ने त अझ अर्को तर्फबाट हेर्नुपर्ने आवश्यकता देखिन्छ। यसमा यो अमेरिकाको बारेमा भनौँ, यसलाई दुईवटा एङ्गलबाट मैले चाहिँ विश्लेषण गर्ने गरेको छु। एउटा एङ्गल के छ भने अब मैले चाहिँ हमिद कारजाईको सेन्टेन्स सापट्ने उहाँको वाक्य, कतारको 5 स्टार होटलको बन्द कोठाभित्र तालिबानसित अमेरिका कुरा गर्ने, हामी काबुलमा तालिबानसित लड्ने भनेर असन्तुष्टि व्यक्त गरेका थिए। तालिबान र अलकायदासित चाहिँ डेमोग्राफिक कारणले र तिनीहरूको इस्लामिक पपुलेसनको जुन कन्सन्ट्रेसन बढी भएको स्थानहरू छ त्योसित दूरीको कारणले अमेरिकालाई चाहिँ टार्गेट इस्लामिक टेरोरिस्टहरू र तालिबानहरूले टार्गेट नगर्दाखेरि अमेरिकालाई खास ठुलो असर पर्दैन। त्यो भित्रभित्रै आखिर त्यतिखेर उसले ह्युमन राइट्सहरूको बारेमा त अब डेमोक्रेटिक कन्ट्रीले जसले पनि उठाउँछ, अमेरिकाले उठाएको थियो। तर 9/11 नभएको भए त अमेरिका त आउँदैन थियो त्यहाँ, होइन? त्यस्तै अर्को 9/11 अथवा अरू कुनै पनि वारदात र अमेरिकाका बाहिरका दूतावासहरूमा उनीहरूले अब अमेरिकालाई गऱ्यो भने हामी पनि नसक्ने रहेछौँ भनेर एक किसिमको सम्झौता, किन धेरैवटा शान्ति वार्ता पनि भएका छन् नि त, सम्झौता भएर अमेरिकाले त्यहाँबाट विथड्र गरेको अवस्था हो भने अमेरिका एक त भियतनामसित तुलनै गर्न मिल्दैन, एकदमै मिल्दैन, त्यो अलग हो स्थिति। तर हामीहरू केही मान्छेलाई त्यो आनन्द लाग्छ, त्यो सुन्दाखेरि अलग कुरा हो। अब मूर्खतामा आनन्द लिनेलाई के गर्नुहुन्छ? आनन्दै त करौँतीलाई बेरेर सर्प आनन्दित हुन्छ, एकछिन मर्छ, कस्ता होइन? त्यस्तैलाई केही भन्नु छैन मेरो। अनि त्यो चाहिँ यसको इम्प्याक्ट चाहिँ के हुने हो भने यसको परिवृत्तीय देशहरू जुन भयो नि, कश्यप सागरी क्षेत्र, मध्य एसिया, दक्षिण एसिया, चीन, रुस, यिनीहरूमा चाहिँ इस्लामिक मतलब यो जुन जनसङ्ख्या छ बिचको, यसमा आतङ्कवादीहरूको घुसपेट भएर उनीहरूको वर्चस्व बढ्दै गयो र त्यो यो थियोक्रेटिक शासनप्रति उनीहरूको यो होइन कठमुल्लावादी शासनप्रति चाहिँ आकर्षण बढ्दै गयो भने धेरै ठुलो समस्या उत्पन्न हुन्छ। यहाँ धेरैवटा चाहिँ आउटफिटहरू छन्, जस्तो कि तपाईँ इन्डियन मुजाहिदिनप्रति उसको दृष्टिकोण के हुने, इन्डियन मुजाहिदिनले त इन्डिया नै हुने, जैसे मोहम्मदप्रति उसको के हुने, होइन? लस्करे तोइबाप्रति उसको के हुने दृष्टिकोण, इस्टर्न तुर्कमेनिस्तान इन्डिपेन्डेन्ट मुभमेन्टप्रति उसको दृष्टिकोण के हो? त्यो चाइनालाई त नराम्ररी असर गर्छ त्यसले, होइन? अब चेचनियाको टेरोरिस्ट आउटफिटप्रति उसको दृष्टिकोण के हो? अब इरानलाई त्यही समस्या छ, हेर्नुहोस्। यो त पहिलेको नर्दर्न एलायन्स जुन थियो चाहिँ अहमद शाह मसुदले नेतृत्व गर्दाखेरि तालिबानको विरुद्ध, त्यसलाई को त अद्भुत परिस्थिति थियो नि त। अमेरिकाको पनि समर्थन, रुसको पनि समर्थन, चीनको पनि समर्थन, इरानको पनि समर्थन, भारतको पनि समर्थन। त बडो विचित्र थियो त्यो नर्दर्न एलायन्सको समर्थन।
किनभने सबैलाई त्यो चाहिँ मतलब इस्लामिक टेरोरिजम सबैलाई चाहिँ मतलब थ्रिटेन भएर नै त्यो भएको हो नि त। अब यस्तो यो ओहेबी सुन्नी र जुन सियाको बिचको एकदमै ठुलो डिफरेन्सेस छ, त्यो स्थितिमा इरानलाई पनि त यो त ठुलो चुनौती हुन्छ। अब इरानलाई पनि चुनौती भयो, यी सबै परिवृत्तीय राष्ट्रलाई चुनौती भयो, काउसो सल्क्यो, यिनीहरू यसैमा इङ्गेज भइरहेछन्। उसको चाहिँ प्रायोरिटी सिफ्ट अथवा प्राथमिकता अन्यत्र अब केन्द्रित गरेको एउटा थ्योरी यो छ। तर डोनाल्ड ट्रम्पले नै भनेअनुसारको कुरो गर्ने हो र खास गरिकन ब्रिटिस एकजना पार्लियामेन्टेरियन छन्, उनको नाम मैले बिर्सेँ, के छ अलिकति नाम बिर्सेँ, तर अफगानिस्तानका लागि हाई कमिसनर सर निक्ने, उनको कुरा गर्ने हो भने यो शर्मनाक विड्रल हो र हार हो भनेर उनीहरूले व्याख्या गरे। यतिकै ट्रम्पले त बाइडेनले रिजिग्नेसन गर्नुपर्छ भन्ने पनि भनिसकेका छ। त्यसलाई कुरा गर्ने हो भने जसरी यसलाई इरानमा अपरेसन इगल क्लफ फेल भएपछि जिमी कार्टरको पालामा एकदमै अमेरिकनहरू त पुरै अमेरिकन जनता चाहिँ कस्तो भने हतोत्साही भयो, अमेरिकन प्राइडमाथि चाहिँ मतलब ठुलो धावा भयो भनेर हतोत्साही भयो, हाम्रो राष्ट्रपतिले म्यानेज गर्न सकेन भयो। त्यस कारण पहिलो टर्ममा सेकेन्ड टर्मको लागि उनले हारेर रेगनको उदय भयो। यदि त्यही परिस्थिति हो भने अमेरिकामा अर्को रेगनको अब चाहिँ मतलब आगमन हुनसक्छ। त्यस कारण यसलाई दुई थ्योरीबाट मैले चाहिँ हेरेको छु, एउटा त यो विड्रललाई, तर यो भियतनामसित चाहिँ यो तुलना गर्ने परिस्थितिको विड्रल चाहिँ होइन, यति चाहिँ हो। अब यसको यो तालिबानको उदयसँगै यो एक त आफैमा पनि भौगोलिक राजनैतिक प्रशासनिक रूपमा दक्षिण एसिया सार्कमै पर्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ दक्षिण एसियामा अतिवाद र आतङ्कवादको प्रभाव कुन घनत्वमा पर्छ? निश्चय पनि अब यस्तो हौसिएका छन् कि तालिबानको त्यहाँ उदयसँगै दक्षिण एसियाका आतङ्कवादी सङ्गठनहरू धेरै हौसिएका छन्। धेरै टाढा नजाउँ, छिमेकी देश भारतमा मात्र कतिवटा आतङ्कवादी ग्रुपहरू, क्षेत्रीय ग्रुपहरू एक्टिभ छन् भनेर हामीले हेऱ्यौँ भने मोदीको उदय पछाडि मात्र भारतमा भएको आक्रमणलाई, सीमापार आक्रमण, आतङ्कवादको आक्रमणलाई हेर्ने हो भने 2015, 2016, 2019लाई हेर्ने हो भने त्यहाँ पठानकोट, उरीदेखि लिएर 2019मा भइरहेको सिआरपिएफको गाडी उडाएकोसम्म हेर्ने हो भने त यो अत्यन्तै दर्दनाक र अत्यन्तै डरलाग्दो स्वरूप छ। भारतलाई लगातार उसले सीमापारबाट नै उसले आक्रमण गरिरहेको छ। पछिल्लोचोटि त भारतको कयौँ राज्यले लिएका निर्णयहरू, फर इक्जाम्पल भारतको राम मन्दिरको निर्णयलाई, त्यहाँको सर्वोच्च अदालतले गरेको निर्णयलाईसम्म चाहिँ अहिले यो आतङ्कवादी घटनाका ग्रुपहरूले चाहिँ, नाइकेहरूले चाहिँ त्यसलाई चाहिँ टार्गेट गरिरहेको अवस्था छ। त्यति मात्र होइन कि भारत पाकिस्तानको विवादित क्षेत्रमा सक्रिय समूहहरू पनि हौसिएको अवस्था छ। त्यति मात्र होइन, जैसे ए मोहम्मद, इन्डियन मुजाहिदिन, यस्ता ग्रुपहरूले चाहिँ के गरेको देखिन्छ भने यो गएको 3 हप्ता 4 हप्तामा उनीहरूको सोसल मिडियामै प्रत्यक्ष रूपमा गरेका एक्टिभिटिज र अन्य एक्टिभिटिजलाई क्लोजली मोनिटरिङ गरेर हेर्ने हो भने उनीहरूले चाहिँ अब लगभग दक्षिण एसियामा श्रीलङ्कामा 2019को धमाकाबाट नै श्रीलङ्कालाई एक प्रकारको चाहिँ क्षति पुर्याइसकेको, बङ्गलादेशमा 2016को मा नै अट्याक गरिसकेको र अब लगातार इन्डिया र यस आसपासका क्षेत्रलाई चाहिँ उनीहरूले प्रमुख केन्द्रबिन्दु बनाएर उनीहरूले सक्रिय आफ्नो उपस्थिति नदेखाउला भन्न सकिँदैन। यति मात्र होइन कि लिबिया र सिरियाबाट आइसिस डिफिट हुने बित्तिकै उनीहरूले के भनेको देखिन्छ भने अब हाम्रो यो सेल चाहिँ पावर सिफ्टिङ चाहिँ दक्षिण एसियामै हो भनेर अगाडि बढेको देखिन्छ। अब हेर्नुहोस्, यता तालिबानको उदय हुने, अफगानिस्तानभित्रै तालिबान विरुद्ध नर्दर्न एयरलाइन्सको फोर्सहरू फेरि अर्को युद्धको तयारी गर्नु, पाकिस्तान र भारत बीचको विवादित क्षेत्रहरूमा पनि अतिवादी समूहहरू सक्रिय हुनु, भारतभित्र पहिलेदेखि नै अतिवादी समूहहरू सक्रिय भएर भारतमा चाहिँ लगातार त्यस्ता अतिवादी घटनाहरू घटिरहनु र यसबाट के देखिन्छ भने उनीहरू हौसिएको मात्र छैन कि त्यो अनुसार आफ्नो क्षेत्र विस्तार गर्नको लागि अब थप क्रिया पनि गर्दै जानेछन्। त्यो चाहिँ प्रष्ट रूपमा देखिन्छ। अब यसलाई अर्को आयामबाट, जस्तो तालिबानको आगमनलाई चाहिँ रुसले, चीनले, पाकिस्तानले मौनम स्वीकृति लक्षणम जस्तो देखिया छ। यो एउटा यो पोजिसन हो। एउटा यसैलाई लिएर यो आतङ्कवादी आउटफिटको जुन परिस्थितिलाई अलिकति पूरक कुरा पनि गरौँ। कस्तो स्थिति छ भन्नुहुन्छ भने यसले नेपाललाई पनि घनीभूत रूपले प्रभावित पार्दैछ यो तालिबानको आगमनले। र हामीहरूले होस पुर्याएनौँ भने
नेपालका दक्षिणवर्ती क्षेत्रमा रहेका कतिपय इस्लामिक चाहिँ जुन संस्थाहरू छन् तिनीहरूलेमा हाम्रा रैथाने मुसलमानको पहिचानलाई नै अप्ठ्यारो पर्ने गरिका क्रियाकलापहरू भइरहेका छन्। यति मात्रै भनौँ, क्रियाकलापहरू भइरहेका छन् र पारितिरबाट ती क्रियाकलापहरूलाई मोनिटर गरेर बिचबिचमा वारी आएर शिकार खेल्ने काम पनि भइरहेको अवस्था छ। अब यसले गर्दाखेरि तिनीहरूको चाहिँ बुलन्दी अरू बढ्ने स्थिति देखिन्छ र हामीहरूले बहुतै होस पुर्याउनुपर्छ। यो एकदम सोचेभन्दा धेरै नै अप्ठ्यारो छ। यसमा तपाईँले चाहिँ गजवाए हिन्द र निजामे मुस्तफाको चाहिँ मतलब कन्सेप्टलाई राम्ररी बुझ्न जरुरी छ। यो जुन तालिबान छन् र यो स्कुल जुन छ उसले के छ भने जहाँ डेमोग्राफी आफ्नो प्रिभेल गर्दैन र थोरै मात्रै छ त्यो ठाउँमा चाहिँ उनीहरूले कम्तीमा पनि अलग नागरिक संहिता माग्ने शरियामा आधारित जुन कुरो अहिले पहिले चाहिँ मतलब तुष्टिकरणका आधारमा केही हदसम्म भारतमा स्थापित थियो। मोदीले 3 तलाकलाई समाप्त पारेपछि अब कमन सिभिल कोड अथवा एउटै नागरिक संहितातर्फ हामीहरू मुलुकी ऐन भन्छौँ नि, एकै किसिमको मुलुकी ऐनतर्फ भारत पनि अगाडि बढिरहेको छ। त्यो कुरो त्यो शरीयतमा विश्वास गर्ने त्यो इस्लामिकहरूलाई एकदमै सही छैन हेर्नुहोस्। र आजदेखि होइन, यो क्ल्यास अफ सिभिलाइजेसन अन्तर्गत हाम्रो यो धेरै चर्चित हो नि त यो थ्योरी होइन। क्ल्यास अफ सिभिलाइजेसन अन्तर्गत भारतमाथि जुन हामीहरू अब्राहमिक मध्ये पनि त 2टा शाखा भनौँ होइन, जोसुवा र एउटा मोहम्मदियन होइन। र त्यो अब्राहमिकको मोहम्मदियन शाखाको घोषित क्लास अफ सिभिलाइजेसन अन्तर्गतको दक्षिण एसियाको नीति भनेको चाहिँ गजवाए हिन्द हो। त्यसप्रति चाहिँ त तालिबानको नीति के रहन्छ एकदम यो यहाँसम्म मात्रै। तपाईँ सबभन्दा पश्चिममा नाइजेरियाको चाहिँ मतलब बोको हराम, सबभन्दा पूर्वमा फिलिपिन्सको अबु सैयद, यिनीहरूसँग चाहिँ यिनीहरूको सम्बन्ध कस्तो हुन्छ हेर्नुहोस्। र नेपाल चाहिँ के हो भने जहिले पनि यो फितलो हाम्रो सुरक्षा परिस्थिति र एकदम बिकाउ किसिमका चाहिँ मतलब त्यो संयन्त्रमा भएका व्यक्तिहरू यो भनिराख्दा मलाई चाहिँ बडो दुःख लागेको छ। सरकारी संयन्त्र मात्रै होइन, सञ्चारको संयन्त्र, नागरिक समाज बनिने संयन्त्र, सबै संयन्त्रमा नभए चाहिँ म त यस्ता चाहिँ म त टेरोरिस्ट आउटफिटहरूलाई उनीहरूको अब कसरी प्रस्तुत हुन्छन् थाहा छैन, महिमान्वित गर्छ सोसियल मिडियामा हेर्नु न, एउटा घोषित आफ्नो आइडी अनुसार यहाँसम्म कि स्थापित उप प्रधानमन्त्री भइसकेको मान्छेले महाराजले यहाँबाट चाहिँ म त गएनन् घानी गए भनेर तालिबानसँग नेपाली काङ्ग्रेस र एमालेलाई तुलना गरेका छ। यो भने त यो कस्तो चाहिँ मतलब विकृत मनोविज्ञान हो नि त यो। त्यो स्थितिमा नेपालको संयन्त्रहरू प्रयोग हुँदैनन् भन्ने छैन हेर्नुहोस्। त्यसकारण बहुतै होसियार सुरक्षा निकाय र राजनीतिक नेतृत्व बहुतै होसियार हुनुपर्ने स्थिति छ। अब तपाईँको अर्को प्रश्नमा म आएँ चाहिँ यसमा के छ भने पहिले 3टा केस टु केस रुसको कुरा के हो, अन्तिममा गएर एकदमै त्यहाँ ठुलो एनार्की भयो भने पामिर क्षेत्र र कश्यप सागर क्षेत्र चाहिँ नराम्ररी चाहिँ प्रभावित हुन्छ। त्यो हरेक देशको के हुन्छ भने एउटा आफ्नो प्रभावको क्षेत्र हुन्छ। त्यो प्रभावको क्षेत्रभित्र कुनै प्रकारको डिस्टर्बेन्स आयो भने त्यो देशले सहँदैन। त्यहाँ त्यो तालिबानबाट कुनै पनि प्रकारको त्यस्तो चुनौती आयो भने अब के भने तालिबानलाई कसरी हो दबाब दिएर प्रभाव दिएर अथवा अन्तिममा केही लागेन भने सेना पठाउने स्थिति भएर पनि अब रसियाले नेतृत्व गर्नुपर्ने परिस्थिति छ र रसिया नभागेर डटेर बसेको छ। त्यसरी लिनुहोस्, यो तालिबानलाई समर्थन गर्यो रसियाले भन्ने कुरो होइन, यो हो यसको बात। दोस्रो कुरो अब चाइनामा आउँ। चाइना कुरा के भने चाइनाको 2टा एङ्गलबाट हेरौँ। एउटा चाइनालाई सजिलो के छ भने अफगानिस्तानको जोग्राफी हेर्नु हो भने एउटा टेन्टेकल जस्तो चुच्चो जस्तो सिङ जस्तो भएर चाइनाको सिन्जियाङसित जोडिन्छ। यसको पूर्वपट्टि पूर्वोत्तरपट्टि त्यो ठाउँ चाहिँ अहिले चाहिँ नर्दर्न एलायन्सको कमान्डमा छ हेर्नुहोस्। त्यो ठाउँबाट इटिआइएम इस्टर्न तुर्कमेनिस्तान इन्डिपेन्डेन्ट मुभमेन्टको टेरोरिस्ट आउटफिट छ सिन्जियाङमा। उनीहरू मुस्लिमहरूले इस्टर्न तुर्कमेनिस्तान भन्छ सिन्जियाङलाई। त्यसलाई कदाचित नआओस्, तालिबानलाई चाहिँ भर्थे गर तिम्रै मान्छे हुँ भनेर हामीहरूले भन्यौँ भने यो सिन्जियाङको मामलामा उनीहरूले हात नहाल्लान् कि भनेर दबाब र प्रभाव दुइटै गर्न चाहन्छ चाइना। अर्को कुरो संसारमा सबैभन्दा सफल बनिया कोही हो भने चाइना हो। उसले बुच्चरलाई कत्ति बेच्ने हो
जोगीलाई लङ्गौटी बेच्ने हो। अब तालिबानको टर्ब्यान चाइनाले नै बेच्ने हो। अब टर्ब्यान के भयो? फेटा फेटा त्यो चाइनाले बेच्ने हो। त्यो एउटा त चाइनाको यो त विश्वव्यापी नीति नै छ। चाइनाको यो परिस्थिति देखिन्छ। अब रह्यो पाकिस्तान। पाकिस्तानको चाहिँ म त अब लामो अब त प्रजातान्त्रिक अभ्यास गरिसक्यो। पाकिस्तानका 3टा मेजर पोलिटिकल फोर्सेस, एउटा पाकिस्तान पिपुल्स पार्टी जसले लिबरल कन्जर्भेटिभ पार्टी छ, अर्को तपाईँको नवाज शरीफको मुस्लिम लिग जो मोडरेट कन्जर्भेटिभ पार्टी छ, र थोरै राइटिस्ट तहरिके इन्साफ इमरान खानको। सेनालाई छोड्नुहुन्न होला? सेना त सबैको पार्टीहरूको पनि पार्टी भयो होइन, मूल पार्टी कुरै भएन होइन। तर यी सबै कुरा त सेनै आउँदाखेरि पनि त लाल मस्जिदमा कसले कारबाही गरेको? आतङ्कवादीमा सेनाले गरे हो कि? सेनाकै नेतृत्व हुँदाखेरि, मुशरफ हुँदाखेरि, भनेपछि सेनाको पनि त्यो स्ट्यान्ड त क्लियर छ नि त। र त्यो तालिबानको सोच खास गरिकन बलुचिस्तान र चाहिँ मतलब खानहरू र पस्तुन समुदायमा, सबभन्दा पस्तुनमा पठान भन्छौँ नि हामी, एकै त पस्तुनहरूकोसित समस्या परिरहेको छ। तीमाथि त्यो तालिबानको मिलिटेन्सी पस्तुनहरूमा प्रवेश गर्यो भने धान्नै नसकिने स्थिति हुन्छ। र त्यहाँका चाहिँ जमाते इस्लामीहरूसित तालिबानको सम्पर्क हो भने, थियोक्रेटिक शासनहरू त्यहाँको दबदबा निर्माण हो भने, 3टै राजनीतिक शक्ति विस्थापित हुनुपर्छ। यसको उनीहरूसित एउटै विकल्प के छ भने प्रभाव क्षेत्र हो आफ्नो। त्यो अफगानिस्तान भनेको पाकिस्तानको प्रभाव क्षेत्र हो। त्यो प्रभाव क्षेत्रलाई त्यत्तिकै राखेर तालिबानसितलाई तुष्टिकरणको स्थिति राखेर तिम्रा साथमा हामीहरू छौँ भनेर कमसेकम तिनीहरूलाई पाकिस्तानभित्र छिर्न नदिने नीतिमा इमरान लागे, प्रशंसा गरेर बुल्क्याइरहेका छन् अहिले है। पाकिस्तानको स्थिति त्यो देख्छु। अब अहिले सबभन्दा सङ्कटमा परेको भारत र इरान अर्को सङ्कट छ है। भारतको सङ्कट के हो भने अमेरिकनहरूलाई हामीहरूले छोड्ने बित्तिकै तालिबानहरू यसरी अगाडि आउँछन् भन्ने कुरो अमेरिकन इन्टेलिजेन्समा को रिपोर्टमा थिएन भन्ने चाहिँ मलाई लाग्दैन। अमेरिकनहरू यति विक छैन। तर त्यो हुँदाखेरि पनि इन्टेलिजेन्स सेयरिङ चाहिँ आफ्नो क्वाडको सहकर्मी हुँदाहुँदै पनि इन्डो पेसिफिक स्ट्राटेजीको नन न्याटो चाहिँ मतलब अब मिलिटरी एलाइजको रूपमा आफूलाई अगाडि लिएर आइरहेको इन्डियालाई यत्रो धेरै स्ट्राटेजिक चाहिँ मतलब कम्प्याक्टमा साइन गरिसकेको इन्डियालाई त्यो इन्टेलिजेन्स सेयरिङ गरेको देखिएन। यो गम्भीर कुरा हो, एक धेरै गम्भीर कुरा हो। नभए त्यो गरेको भए मोदी जस्तो चाहिँ प्रोएक्टिभ लिडरले अहिलेसम्म त्यहाँबाट भारतीय नागरिक उहिले इभ्याकुएट भइसकेका हुन्थे। अब अहिले इभ्याकुएसनको यत्रो समस्या छ भारतीय नागरिकको, त्यो इभ्याकुएसन कम्प्लिट नभइकन इन्डियन स्ट्राटेजी चाहिँ डिस्क्लोज हुन्छ भन्ने मलाई लाग्दैन। हालाकि इन्डियाको प्राइभेट मिडियाहरूको एगेन्स्टमा छ, तर प्राइभेट मिडियाहरूले पनि बढी प्रोभोक गरे र बढी चाहिँ मतलब एगेन्स्टमा लागेको देखियो भने त्यहाँको दक्षिण एसियाई नन इस्लामिक जुन अहिलेको चाहिँ मतलब जनसङ्ख्या छ त्यहाँ, त्यसको जीवनप्रति ठुलो जोखिम निर्माण हुनसक्छ। र त्यो उत्तेजना अब दक्षिण एसियाई मिडिया यस्तै छ है। अब त्यो एउटा एक किसिमको दुर्भाग्य पनि, त्यो उत्तेजनाले चाहिँ सकारात्मक परिणाम दिँदैन भन्ने मलाई लाग्यो हो। र इन्डियाको स्टेट लेभलबाट चाहिँ अब त्यो इभ्याकुएसन नसकिकन उनीहरूको चाहिँ मतलब कति सङ्ख्यामा छन् अहिले अफगानिस्तानमा? अझै इभ्याकुएसन इन्डियनहरूको त धेरै ठुलो गर्नुपर्छ होला। मलाई यकिन त भन्न सकिनँ। हिजो 15-16 हजारको कुरो आइरहेको थियो, अहिले तुरुन्तै इभ्याकुएट गर्नुपर्ने। अब ऱ्यापिडली इभ्याकुएसन त गरिरहेका छन् उनीहरूले। त्यो नसकिकन चाहिँ उनीहरू चाहिँ एउटा कङ्क्रिट निर्णय गर्न एउटा गर्दैनन्। अर्को कुरो रुससित अब यो चाहिँ मतलब तालिबानको बारेमा र अफगानिस्तानको बारेमा स्ट्रङ एकदमै कन्फिडेन्सियल इन्टरेक्सन हिन्दुस्तानको पक्कै हुन्छ। त्यो भएपछि पनि अब चाहिँ उनीहरूको पोलिसी चाहिँ अगाडि आउँछ होला। हामीहरूले चाहिँ अब हिन्दुस्तानको पोलिसी के आउँछ त्यसका आधारमा प्रतिक्रिया। इभ्याकुएसनकै कुरा गर्दा त हाम्रा पनि अब त धेरै नागरिक त आइसक्यो होला, कति होला हाम्रा? त्यो मलाई ठ्याक्कै भन्न सक्दिनँ। नेपालीहरू चाहिँ के भने अनधिकृत रूपले पनि यति धेरै मान्छेहरू गइदिन्छन् कि विदेश, अब यो विदेश जाने प्रतिको यो म्यानियक मनोविज्ञानमा आफै छक्क पर्छु। अब अधिकृत रूपले कति छ मैले त्यसको ठ्याक्कै डाटा चाहिँ पढ्दाखेरि काहीँ भेटेको छैन। हामी त यस्तै हो, लथालिङ्ग भताभुङ्ग व्यवस्थापन छ।
कसलाई संयन्त्रमा केही छ ठ्याक्कै अभिलेखित? नेपालले अहिले एक्ज्याक्टली रूपमा डेटा दिन सकेको अवस्था छैन। किन भन्दा उहाँले सरले अघि नै भनिसक्नुभयो, गैरकानुनी रूपमा अफगानिस्तानमा प्रवेश गरेका नेपालीहरू धेरै छन्। तिनीहरू कुन प्रान्तमा कुन सुरक्षा सङ्गठन अथवा कुन एउटा प्राइभेट कम्पनीहरूमा कसरी काम गरिरहेछन् भनेर कसैले पनि एकिम डाटा निकाल्न सकेको छैन र हाम्रो प्रत्यक्ष दूतावास नभएको कारणले पनि त्यो एउटा कठिनाइ त्यसमा पनि भोग्नु परिरहेको अवस्था छ। अब सरले अघि नै भन्नुभयो, एउटा अफगानिस्तानमा भू राजनीतिको पाटो त पठाचै गर्ने ठाउँ छँदैछ। त्यसमा अहिले प्रत्यक्ष रूपमा देखेको भनेको अफगानिस्तानबाट अमेरिकन छोड्ने बित्तिकै अफगानिस्तानको तालिबानको प्रतिनिधि तुरुन्तै बेजिङ जानुमा आफैमा एउटा अप्राकृतिक रूपमा उहाँहरूको एउटा जुन भेटघाट भयो, त्यो भेटघाट भइसकेपछि चीनलाई चाहिँ एउटा विकास निर्माणको राष्ट्रको रूपमा तालिबानले भन्यो। तर पनि प्रत्यक्ष रूपमा हेर्दा चीनको चाहिँ म 3वटा चासो देख्छु त्यहाँ। एउटा पहिलो चाहिँ के छ भन्दा उसको सुरक्षा चासो छ। चिनिया नागरिकहरू बेल्ट एन्ड रोडको उसको महत्त्वाकांक्षी प्रोजेक्टमा चाहिँ लगातार 2004 देखि 2021सम्म आउँदाखेरि पाकिस्तानदेखि मालीसम्मको भएको आक्रमण हेर्दाखेरि चाहिँ उसलाई मन नपराउने, चीनलाई मन नपराउने त्यस्ता अतिवादी समूहहरूले उसलाई आक्रमण गरिरहेछ। दोस्रो कुरो के छ भन्दा चीनको आर्थिक पक्ष छ। चीनको महत्त्वाकांक्षी रोड एन्ड बेल्ट एन्ड रोडको जुन प्रोजेक्ट छ, जुन अर्बौँ छ, त्यसमाथि लगातार अहिले पाकिस्तान स्थित बलुचिस्तान लिबरेसन आर्मी र पाकिस्तानी तालिबानहरूले गरिरहेछन्। र अर्को कुरो के छ भन्दा उसको भू राजनीतिको बाटोबाट हेर्ने हो भने उसले जुन रेल सञ्जाल लगायत जुन रूपमा अफगानिस्तानमा लगानी गरिरहेछ, जुन रूपमा उसले इरानहरूसँग रेल सञ्जाल जोड्न खोजिरहेछ, जुन रूपमा गएको वर्ष इरानले चाहिँ 25 वर्षको एग्रिमेन्ट बेजिङसँग गर्यो, यो पाटोले हेर्दाखेरि दक्षिण एसियाको भू राजनीति अझै जटिल रूपमा चाहिँ अगाडि बढिरहेको देखिन्छ। अब यता सरले अघि नै मर्जी भएको अनुसार नेटो फोर्स मात्र नभएर कि इन्डो प्याकम स्ट्राटेजिक अन्तर्गत भारत र अमेरिकाको चाहिँ साझेदारीको अवधारणाबाट हेर्ने हो भने उनीहरूको वस्तुस्थितिलाई नजिकबाट निहाल्दा उनीहरूलाई भारतमाथि प्रत्यक्ष तालिबानको प्रभाव नपर्ला भन्न सकिँदैन। तर भारत चाहिँ अहिले आफ्नो पहिलो उसको प्राथमिकता चाहिँ त्यहाँ अफगानिस्तान स्थित आफ्ना भारतीय नागरिकहरूलाई कति छिटो उद्धार गर्न सकिन्छ भन्नेमा चाहिँ फोकस गरिएपछि मात्र उसले चाहिँ आफ्नो रणनीति सार्वजनिक गर्ला। अब सरले चाहिँ अलिकति नेपालको कुरा पनि उठाउनुभयो, हजुरले पनि उठाउनु भयो। नेपालमा के छ भन्दा नेपालमा यसको प्रभाव नपर्ने होइन, पर्न सक्छ र त्यसका केही इन्डिकेटर्सहरू पनि विगतमा नदेखिएका होइनन्। पहिलो कुरो नेपालमा सरस्वती हेर्दाखेरि शरणार्थी समस्या तुरुन्त यो देखा पर्न सक्ने रूपमा हामीले लिइरहेको छौँ। कसरी भन्दा ठुलो रूपमा हामी भारतसँग सीमा जोडिएको छ, त्यसमा रेगुलेट बोर्डर नभएर ओपन बोर्डर भएको कारणले कति ठाउँबाट चाहिँ उनीहरू छिर्छन्, त्यो हामीले कति ठाउँमा ब्लक गर्न सक्ने कन्डिसन छैन। दोस्रो कुरो के छ भन्दा यहाँ ठुलो रूपमा पश्चिमा दूतावास र तिनसँग आश्रित प्रोजेक्टहरू प्लस अमेरिकनको यहाँ ठुलो दूतावास प्लस उनीहरूबाट सञ्चालित प्रोजेक्टहरू र भारतको ठुलो उपस्थिति भएको कारणले यो तीनवटै फोर्ससँग चाहिँ फेरि उनीहरू अपोजिट फोर्सको रूपमा लडिरहेको कारणले भोलि यसको अन्तर्राष्ट्रिय जगतमा उसले वैधानिकता पाउला नपाउला, तर नेपालभित्र चाहिँ दुईटा राइभली फोर्सहरू एक आपसमा भेट हुँदाखेरि नेपालभित्र उनीहरूले के गर्छन् भन्ने कुरा महत्त्वपूर्ण छ। तेस्रो कुरो के छ भन्दा दक्षिण एसियालाई नै केन्द्रबिन्दु मानेर नेपालभित्र त्यस्ता सङ्गठनहरूको चाहिँ स्लिपर सेलहरू नहोला भन्न सकिँदैन। हाम्रो भाषामा सिधा रूपमा भन्दाखेरि कुनै पनि देशमा आतङ्कवादी हमला हुनलाई 3वटा कुराको आवश्यकता पर्छ। एउटा त्यस्ता अतिवाद आइडियोलोजी अथवा त्यस्ताबाट उत्प्रेरित भएका समूह अथवा व्यक्तिको उपस्थिति। दोस्रो कुरो त्यस्ता सङ्गठनहरू स्थापना। तेस्रो कुरो के छ भन्दा अथवा नेपाल भन्ने देशलाई नै अथवा कुनै देशलाई नै टार्गेट गराएर अथवा कुनै सेपरेटिस्ट मुभमेन्ट अथवा पृथकतावादी आन्दोलन भएको छ कि छैन भन्ने कुराहरू हामी हेर्छौँ। र तसर्थ विगतमा भएका इन्डियन एयरलाइन्सको हाइज्याकदेखि लिएर विभिन्न समय कालखण्डमा घटेका घटनाहरूलाई फरक लेन्सबाट हेर्ने हो भने नेपालमा यसको प्रभाव परिरहेको छ, असरहरू सुरक्षा चुनौतीहरू थपिरहेको छ। अरुण सर, अघि तपाईँले रैथाने मुस्लिम अथवा रैथाने इस्लामिकहरू र आयातित आतताईहरू बीचको त्यो एकदमै सकसपूर्ण अवस्थाको व्याख्या गर्दै हुनुहुन्थ्यो नि, त्यो आयामलाई अलिक व्याख्या गर्नु। म अलिकति उहाँले चाहिँ नेपालभित्रै स्लिपर सेलको कुरा गर्नुभयो नि। अब एउटा दुईवटा उदाहरणबाट दिन्छु। उरीमा इन्डियन एसएसबी माथि टेरोरिस्ट एट्याक भयो।
त्यसको काउन्टर चाहिँ बालाकोटमा सर्जिकल स्ट्राइक गर्यो। बालाकोटमा सर्जिकल स्ट्राइक गरेपछि रौतहट जिल्लाको एउटा गाउँमा पाकिस्तानको झन्डासहित हिन्दुस्तान मुर्दाबाद पाकिस्तान जिन्दाबाद भनेर नेपालमा नारा जुलुस निक्लियो। यो स्लिपर सेल नभएको भए यो हुन सक्दैन नेपाल छ। दोस्रो कुरा चाहिँ जुन पेरिसमा फ्रान्समा एउटा टिचरलाई चाहिँ मतलब गडारेटियो मारियो नि त स्कुलमा। त्यो बर्बर उसको पछाडि त्यस पछाडि त्यस्ता इन्स्टिट्युसनमाथि फ्रान्सको सरकारले एउटा पिनिसिभ एक्सन लियो त कारबाही गर्यो। त्यो कारबाहीको क्रममा संसारका धेरै ठाउँमा इमानुएल म्याक्रोनको पुतला दहन भयो। नेपालमा पनि एक ठाउँ पुतला दहन भयो, त्यो थियो स्याङ्जा। आउटफिट कसरी छ भन्ने कुरा यी दुईटा उदाहरण बडो सोच्नुपर्छ। स्याङ्जा भन्नुहोस् अथवा चाहिँ मतलब गोर्खा भन्नुहोस्, कास्की, तनहुँ अनि चाहिँ मतलब उदयपुर होइन अर्को तपाईँलाई भन्छ वाङ्ला, पाली भन्ने छन् यो अर्घाखाँचीमा। त्यो पुरै कम्प्लिटली मुस्लिम गाउँ हुन्, पहाडे मुस्लिमहरू। यिनीहरू भनेको कुनै जमाना नेपाल एकीकरण गर्दाखेरि पनि केही आए, किनभने पृथ्वीनारायण शाहको बिजुली गारदकै प्रमुख भेखा सिंह र मोहम्मद ताकी थिए, मुस्लिमहरू थिए। त्यहाँभन्दा अगाडि नै हिन्दूको सौभाग्यको सामग्रीको व्यापार गर्नका लागि एउटा स्थायी रूपमा यहाँ पसल चलाएर बस्थे, चुरा पोते र पूर्वी युरोपमा त्यसको उत्पादन हुने हुनाले ज्यादातर त बगदादीहरूले त्यो गर्थे। ती बगदादीहरू पनि आएर यहाँ बसेर त्यसरी भएका यिनीहरू चाहिँ पिसफुली पहाडी मुसलमानमा त्यस्तो प्रकारको इन्फिल्ट्रेसन थिएन आजसम्म। त्यो अब के अरे त्यो घटनाले चाहिँ सन्देह लिएर आयो। अर्को कुरा के छ भने जुन बोर्डर लाइनमा यहाँ यो विगत 10 वर्षमा जस्तो प्रकारले इस्लामिक इन्स्टिट्युसनहरू खास गरी मद्रसाहरू भइरहेका छन्, यहाँसम्म कि गिरिजाप्रसादको अन्तिम कार्यकालमा उहाँले दारुल उलुमको पनि जुन लाइसेन्स दिनुभयो त्यसमा आउने व्यक्तिहरू चाहिँ बाहिरबाट आएका मान्छेहरू धेरै छन्। तिनीहरूको संलग्नता के हो र तिनीहरूको स्ट्याटस के हो भन्ने बारेमा नेपालको राज्य धेरै हदसम्म अनभिज्ञ छ। यो बहुतै महत्त्वपूर्ण कुरा छ। अर्को के छ भन्नुहुन्छ भने भारतले स्ट्रङली एनआरसी चाहिँ आसाम स्टेट अफ आसामको माग अनुसार त्यो चाहिँ मतलब इन्डक्ट भएको स्टेट आसाममा एनआरसी इन्डक्ट भइसकेपछि जुन त बडपेटा क्षेत्रमा चाहिँ उताबाट बङ्गलादेशबाट मुस्लिम यो चाहिँ मतलब घुसपेट हुन्थ्यो र तिनीहरूको त्यहाँ अभिलेखीकरण अन्त्य भएपछि तिनीहरूको विस्तार आएर नेपालमा चाहिँ केही हदसम्म त्यसको चाहिँ आएको छ। रोहिङ्गाहरू आफैमा छँदैछन्, तिनीहरूको एडप्सन दक्षिणमा भएको भनेर चाहिँ मतलब काहीँ न काहीँबाट चाहिँ इन्टेलिजेन्सहरूको सूचना छ। हेर्नुहोस्, नन बायोलोजिकल सन्तानहरू चाहिँ मतलब कुनै कुनै क्लस्टरमाहरू धेरै धेरै निर्माण हुन थाले भने त्यो स्थिति पनि एक किसिमले खतरनाक भएर बन्दैछ। र त्यसरी कुनै पनि प्रलोभनमा परेर नेपालका रैथाने मुस्लिमहरूमा अब नन बायोलोजिकल सन्तानहरूको अभिलेखीकरण गर्ने प्रक्रिया अगाडि बढेको हो भने यो गम्भीर कुरो हो। हेर्नुहोस्, त्यसका यी सबै कुराहरूलाई चाहिँ हामीहरूले मध्यनजर गरेर पहिलो कुरा त बायोमेट्रिक डाटा बनाएर इन्डियासित बायोमेट्रिक डाटामा सेयरिङ गर्नुपर्छ। हेर्नुहोस्, दोहोरो नागरिकता छ कि छैन भनेर। हामीहरूको एकातिर चाहिँ 2 नम्बर प्रदेशमा सबै बिहारी आउँछन् भनेर एटेन्सन चाहिँ त्यता छ, रियल प्रब्लम यता छ, अर्को प्रब्लम यता छ। त्यस कारण यी सबै कुराहरूकोमा एकदमै राम्ररी मोनिटर गर्नुपर्ने छ र हामीहरूलाई चाहिँ रैथाने मुस्लिम भनेको त्यही हो। अब मान्नुहोस् कि कपिलवस्तु एउटा मैले आर्बिट्रेरीली भनेको कपिलवस्तुमा एनआरसीबाट विस्थापित भएका अथवा रोहिङ्गाहरू कोही गएर त्यहाँ बसेका छन्, किनभने उनीहरूलाई त जीवनयापनै अप्ठ्यारो छ, गरिबलाई नै प्रयोग गर्न सहज हुन्छ। त्यस्तैलाई तिनीहरूलाई चाहिँ त ह्युमन बम अथवा केही बनाएर एउटा फिदाइन हमलावर बनाएर भोलि चाहिँ मतलब पारी पठाए अथवा फिदाइन नबनाएर पनि टेरोरिस्ट बनाएर पठाए। अब्दुल करिम टुन्डा कहाँ बसेको? पोखरा बसे होइन? त्यस्तै गरेर अर्को टुन्डा त्यहाँ गयो अनि आएर नेपालको चाहिँ मतलब कुनै कपिलवस्तु अथवा रौतहटको हाम्रो मुस्लिम क्लस्टरमा बसेर त्यहाँ माथि फेरि अर्को भोलि सर्जिकल स्ट्राइक भयो भने के हुन्छ? हाम्रो रैथाने मुसलमानहरूमाथिको त अप्ठ्यारो पर्यो कि परेन? हो, यस्ता समस्याहरू मुसलमान भन्ने बित्तिकै सबैलाई एउटा ब्ल्याङ्केटमा त राख्नु भएन, एउटा ब्ल्याङ्केटमा राख्नु भएन होइन? मुसलमान भन्ने बित्तिकै अब
त्यस कारण यो समस्याले गर्दाखेरि हाम्रा रैथाने मुसलमानहरूको अस्तित्वमा पनि सङ्कट छ। अर्को कुरो के छ भन्नुहुन्छ भने यो ओहेबी रिजरेक्सनिस्ट मुभमेन्टले आफ्नो चाहिँ धनबलको आधारमा चाहिँ मिलिटेन्टहरू यस्ता फिदायनहरूको निर्माण गर्ने हो, त्यही सूत्र लगाएर तपाईँको श्रीलङ्कामा पनि गरेको छ र नेपालमा पनि त्यस्तै पहाडे कम्युनिटीहरूबाट पनि त्यस्ता फिदायनहरू निर्माण हुने प्रक्रियाहरू सुरु भएको छ। हेर्नुहोस्, त्यसप्रति राम्ररी चाहिँ मतलब मोनिटर गर्नुपर्छ। यो चाहिँ मतलब यो चाहिँ क्रिस्चियन मिसनरी जोसुवा कन्भर्सनको कुरा मात्रै होइन, यो पनि अर्को खतरनाक कन्भर्सन चाहिँ पहाडमा देखिन थालिरहेको छ। पहाडका चाहिँ मतलब नेपालका हिन्दू सरनेमवाला चाहिँ मतलब फिदायनहरू निर्माण भइरहेका छन्। अस्ति मात्रै के समथिङ गौतमलाई भारतमा गिरफ्तार गरेका थियो। हेर्नुहोस्, अनि यस्ता चाहिँ मतलब यो कुराहरू जुन यी एक्टिभिटी छन्, यो एक्टिभिटिजलाई चाहिँ अब उत्साह बढेको छ तालिबानको उपस्थितिले। तालिबानले अब उपरान्त तिनलाई निरुत्साहित गर, तिमीहरूसित हाम्रो केही लेनादेना छैन भन्यो भने स्थिति एउटा आउला। छ भनौँ भने फेरि अहिले चाहिँ नार्कोटिक फ्री, जिरो नार्कोटिक भनेर कमिटमेन्ट गरेछ तालिबानले। तर अहिले उनीहरूको रवैया जुन छ त्यसले गर्दा अब ब्लकेड त अवश्यम्भावी छ। हेर्नुहोस्, ब्लकेड भयो भने अब मेजर अघिको कुरा अर्को कुरामा आउँछु म, पञ्चशिर उपत्यकामै आउँछ फेरि। हेर्नुहोस्, त्यो भने कुनै हालतले पनि उनीहरूले पञ्चशिर उपत्यकाको प्रयोग चाहिँ मतलब फतेह गर्न चाहन्छन्। त्यो तालिबानको कब्जा गयो भने पुरै त्यो टेरोरिस्ट ड्रग पेडलरहरू सबै पञ्चशिर उपत्यकाबाट जङ्गल नेपाल आउन सक्छन्। जङ्गल कश्मीर हुँदै त्यस्तो रुट छ। जसरी गोल्डन ट्रायङ्गलबाट पनि यो बर्माबाट पनि जङ्गल मान्छे नेपाल आउन सक्छ। त्यस्तै गरेर त्यहाँबाट पनि जङ्गल निर्जन ठाउँबाट नेपाल आउन सक्ने ट्रेलहरू रुटहरू छन्। त्यस कारण त्यो झनै खतरनाक हुन्छ। हेर्नुहोस्, त्यस कारण हामीहरू पनि खतराको घन्टी चाहिँ नराम्ररी बज्ने सम्भावना। नारायणजी, यसलाई अझै कुन स्तरको कुन घनत्वको खतरा छ, यसको भौतिक र कानुनी दुइटै? यसमा सरस्वती हेर्दाखेरि मेरो बुझाइ के छ भन्दा, पहिलो कुरो आतङ्कवादी कुनै समूहको जात, धर्म, भाषा, पेसा केही पनि हुँदैन। कुनै घोषित उद्देश्य प्राप्तिको लागि उसले चाहे राजनीति, चाहे धर्म, चाहे अरू कुनै त्यस्तो एजेन्डा बोकेर आततायित घटना घटाएर आफ्नो लक्ष्य पुरा गर्नको लागि ऊ अगाडि बढ्छ। र कुनै आतङ्ककारी अब समूहको जात, धर्म हुँदैन। मुस्लिम हुने बित्तिकै आतङ्ककारी होइन, आतङ्ककारी भन्ने बित्तिकै मुस्लिम होइन। बुद्धिस्टमा पनि अतिवाद जन्मिसकेको छ, हिन्दूमा पनि छ, क्रिस्चियनमा पनि छ। अन्तर्राष्ट्रिय स्वरूपमा आतङ्कवादलाई हेर्ने हो भने कुनै जमानामा आतङ्कवाद चाहिँ अनार्चिस्ट वेबमा चल्यो, त्यो लगभग 40औं वर्ष जति चलिसकेपछि त्यो पछाडि एन्टी कोलोनियलिजमको रूपमा चाहिँ आतङ्कवादले स्वरूप लियो। यसको स्वरूप परिष्कृत हुँदै गइरहेको छ। एन्टी कोलोनिस्ट ग्रुपबाट चाहिँ आतङ्कवाद फेरि केमा गयो भन्दा न्यू लेफ्ट वेब कम्युनिस्टको रूपमा देखा पर्यो अतिवाद। जहाँ श्रीलङ्कामा भइरहेको तमिलहरूले विद्रोह गरे त्यतिखेर चाहिँ लेफ्ट विङ्सको अवधारणामा अगाडि बढे। त्यसरी अगाडि बढ्यो भने 9/11 पछाडि के देखिन्छ भने आतङ्कवादी समूहहरूले धर्मलाई प्रमुख एजेन्डा बनाएर अगाडि बढेको देखिन्छ। 9/11 पछाडि पनि 2014 आउँदाखेरि आइसिसले त लिबिया सिरियामा चाहिँ तपाईँको इस्लामिक क्यालिफेटको रूपको कन्सेप्ट अगाडि बढाएको देखिन्छ। अब यसलाई अन्तर्राष्ट्रिय परिदृश्यको रूपलाई लिएर आएर नेपालमा परेको प्रभावलाई हेर्ने हो भने नेपालको कुनै समूह अथवा वर्गलाई लक्षित गरेर त्यसमा इन्फिल्ट्रेसन गरेर आफ्नो घोषित लक्ष्य पुरा गर्नको लागि बाह्य समूहहरूले घुसपेट नगर्ला भन्न सकिन्न। अघि सरले पनि केही उदाहरणहरू दिइसक्नुभयो, नेपालमा पनि त्यस्ता घटनाहरू नघटेका होइनन्, त्यो सरको उदाहरणबाट प्रष्ट छ। अब यसमा सरस्वती हेर्दाखेरि नेपालले चाहिँ नेपालको भूमि सुरक्षित कसरी राख्न सकिन्छ भन्ने कुरामा प्रमुख हाम्रो मुद्दा हो। नेपालले आफ्नो भूमि कसरी सुरक्षित राख्न सकिन्छ, आफ्नो नागरिक कसरी सुरक्षित राख्न सकिन्छ भन्ने हाम्रो प्रमुख मुद्दा भएको कारणले पहिलो कुरो हाम्रो नेपाली भूमिमा थ्रेट कति छ त्यो हामीले एनालाइसिस गर्नु पर्यो। दोस्रो कुरो त्यस्ता थ्रेट उत्पन्न भएको खण्डमा त्यस्ता कल्प्रिटहरूलाई हाम्रो कानुनले कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने अर्को पाटो हेर्नु पर्यो। नेपालमा सरस्वती हेर्दाखेरि नेपालमा आतङ्कवाद हेर्नकै लागि कुनै त्यस्तो अधिकार सम्पन्न राज्यले अहिले तत्काल दिएको घोषित कानुन भनेको कतै कुनै त्यस्तो आतङ्कवादसँग सम्बद्ध घटना भयो भने त्यहाँ सेना पहिले जाने कि प्रहरी जाने कि सशस्त्र जाने कि राष्ट्रिय अनुसन्धान जाने भन्ने स्पष्टता छैन। सबैभन्दा महत्त्वपूर्ण कुरै यही छ। नेपालमा 4वटा सुरक्षा निकाय छन्, उनीहरूले गर्छौँ सबैले भन्छन्, अहिले कानुनी रूपमा
यहाँ हामी यो टेलिभिजनमा बस गर्दै गर्दा कुनै ठाउँमा अप्रिय घटना घट्यो भने पहिलो रेस्पोन्ड कसले गर्ने भन्ने कुरामा नै हामी प्रष्ट छैनौँ। र नेपालमा पछिल्लो परिस्थिति घटनाक्रमलाई नेपालमा सुरक्षा निकायले अध्ययन नगर्ने होइन, उनीहरू चुकिरहेको होइन, उनीहरू सक्रिय छन्। तर उनीहरूलाई के बाध्यता छ भन्दा सुरक्षा फौजहरूलाई सुरक्षा कारबाही अथवा कानुनी बाटो अवधारणा गर्नको लागि उनीहरूलाई पहिलो रूपमा चाहिँ प्रष्ट कानुनको आवश्यकता छ। दोस्रो रूपमा के छ भन्दा हाम्रो भाषामा आतंकवादी सङ्गठनहरू छैन अथवा त्यसमा भए कसरी नियन्त्रण गर्ने क्रममा भने दुईवटा पर्सपेक्टिभबाट, एउटा कानुनी बाटोबाट कसरी नियन्त्रण लिन सक्छौँ भने अर्को चाहिँ उनीहरू एक्सट्रिम लेभलमा चाहिँ देशभित्र उपस्थित मिलिटेन्ट ग्रुप नै उपस्थित भएछ भने हार्डकोर मिलिट्री अपरेसन कसरी गर्न सकिन्छ भनेर हामी हेर्छौँ। अब यहाँ चाहिँ हामीलाई कानुनी रूपमा पनि हामी प्रष्टता छैनौँ भने कुनै अप्रिय घटना घटेछ भने त्यसलाई कसरी चाहिँ हामीले कुन निकायले कुन सुरक्षा निकायले पहिलो प्राथमिकता राखेर हेर्ने भन्ने कुरामा हामी प्रष्ट छैनौँ। त्यो भएर राज्यले पहिलो रूपमा कानुन निर्माण गर्नु पर्यो। दोस्रो रूपमा के छ भन्दा लामो समयदेखि अनुभव प्राप्त गरेका नेपाल प्रहरीका त्यस्ता विशेष खालको युनिटहरू छन्, तिनलाई कानुन सम्मत बनाउनु पर्यो। त्यो पछाडि अझ हार्डकोर लेभलमा अलिकति कडा रूपमा यहाँ त्यस्ता गतिविधि भएछ भने नेपालमा द्वन्द्वकालमा स्थापना भएको सशस्त्र प्रहरी बल छ, उसको एउटा म्यान्डेट के छ भन्दा देशभित्र पृथकतावादी तथा हात हतियार तथा त्यस्ता गतिविधि नियन्त्रण गर्दै अन्तर्राष्ट्रिय आतंकवादलाई सम्म नियन्त्रण गर्ने उसको एउटा म्यान्डेट भएको कारणले उसलाई त्यो अनुसार तालिम रिसोर्स प्लस अधिकार सम्पन्न बनाउनु पर्यो। त्योबाट पनि हाम्रो क्षमता बाहिर गएमा देश हामी आर्मीलाई चाहिँ देशै भन्छौँ, आर्मी के छ भन्दा आर्मीले त्यसलाई चाहिँ ट्याकल गर्नको लागि आर्मीलाई त्यो अनुसारको चाहिँ अधिकार सम्पन्न नेपाली सेनाले चाहिँ ऊ चाहिँ एउटा लिडिङ फोर्स भएको कारणले उसले चाहिँ समग्र परिस्थितिलाई चाहिँ नियन्त्रण राख्नको लागि उसले त्यो अनुसारको कानुन त्यो अनुसारको जनशक्ति पनि उसँग हुनुपर्छ। र आर्मीसँग जनशक्ति छ त्यो अनुसार कानुन सायद आर्मीलाई अहिले नभइसकेको हुन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि हामीले एउटा थ्रेड कुन रूपमा छ नेपाल मात्र, नेपालभित्र नेपालमा कसरी जोखिम परिरहेछ र जोखिमलाई नियन्त्रण गर्न नेपाललाई तत्काल के चाहिन्छ भन्ने कुरा दुईवटा एङ्गलबाट हेर्नु उहाँले बोलिरहँदा तपाईँले के राम्रो टिप्पणी हुन्छ गर्दै जस्तो हुनुहुन्छ लाग्छ। होइन, उहाँको केही पूरकता र केही पार्थक्य चाहिँ कुरा गर्न मलाई इच्छा लाग्यो। एउटा चाहिँ के भने सबैतिर चाहिँ अतिवादीहरू छन् भन्दा अतिवादी अर्थोडक्स होइन फार राइटिस्टहरू हुन्छन्। अब अमेरिका पनि के नभएको होइन कुनै जमानामा त्यो होला, तर जहाँसम्म टेरोरिस्ट आउटफिटको कुरा छ चाहिँ टेरोरिस्ट आउटफिट चाहिँ अहिलेको युगमा जुन हामी यो हदसम्मको सभ्य भइसकेका छौँ यो युगमा चाहिँ तीनटा टेरोरिस्ट आउटफिटले संसार पीडित देखिन्छ। एउटा चाहिँ पहिचानमा आधारित टेरोरिजम, जस्तो चाहिँ तपाईँको भारतको नर्थ इस्टमा केही इथनिक ग्रुपहरूले आफ्नो अलग पहिचान हुनुपर्छ, अलग पृथकताका कुराहरू आए पहिचानमा आधारित। अर्को एउटा चाहिँ टेरोरिस्ट भनेको मार्क्सिस्ट टेरोरिजम, जस्तो भारतमा माओवादीहरूले गरिरहेका छन्, नेपालले पनि त्यो केही हदसम्म गुज्रियो त्यसमा। अल्ट्रा लेफ्टिक अर्को अमुक पात्रको नाम जोड्नुभन्दा होइन, मार्क्सिजमबाट आएको त्यो लेफ्ट कहाँबाट आयो? ठिक छ होइन, रुट बिना किन कसैलाई त चित्त दुख्छ भने दुखोस्, के गर्नुहुन्छ त नहुनुहोस् मार्क्सिस्ट, चित्त दुख्छ भने। अनि तेस्रो कुरा हो भने चाहिँ इस्लामिक टेरोरिस्ट। यो तीनटा स्थिति छ र उहाँले भने जस्तो केही मान्छेलाई ब्लेम नलागेको अवस्था चाहिँ होइन, तर त अहिले जुडिसियल प्रोबबाट त्यो कुरो असत्य हो भनेर पनि साबित भइसकेको छ भारतमा हिन्दूहरूको हकमा, र त्यस्तो आउटफिट छैन एक। अनि दोस्रो अब पोलिटिकल्ली आरएसएसलाई अथवा कसैलाई केही त्यो विश्व हिन्दू परिषदलाई कसैले भन्यो भने अलग कुरा हो, त्यो चाहिँ त्यो सबभर्सन हो, त्यो अपव्याख्या हो। अर्को के छ भने तपाईँले जुन बुद्धिस्टहरूको कुरा गर्नुभयो, बुद्धिस्टहरूको कुरा गरेर चाहिँ बिरान्तुकै कुरा गरे होला, बर्माको मलाई जहाँसम्म लाग्छ, म त नामै लिएर भने बिक्छु बिरान्त। त्यो भनेको पहिले आराकान आर्मीले, इस्लामिक आराकान आर्मीले त्यहाँको 60वटा हिन्दू परिवारलाई, बुद्धिस्टमा थिएन, 60वटा हिन्दू परिवारलाई जिउँदै जलाए पछाडिको त्यो बिरान्तुले लिड गरेको त मुभमेन्ट हो। त्यो काउन्टर मुभमेन्ट हो त्यो। तर बिरान्तुले के छ भने सबै चाहिँ मतलब त्यहाँका चाहिँ मतलब उनी अतिवाद भएको भए त्यहाँका गोर्खा त्यत्रो हिन्दूहरू छन्, इन्डियन ओरिजिनका त्यत्रो हिन्दू छन्, त्यसको विरुद्ध चाहिँ मतलब लडेको मान्छे त होइन नि त त्यो। त्यस कारण बुद्धिस्टमा पनि यो छैन, हिन्दूमा पनि छैन। जो अब जोसु अब्राहमिक अन्तर्गत जोसुमा पनि अहिले धार्मिक अतिवादको रूपमा त्यो चाहिँ मतलब टेरोरिस्ट आउटफिटहरू छैन। भए पनि राज्यले त्यसलाई चाहिँ राज्य कब्जा गर्ने हिसाबले काहीँ पनि छैन
भयो भने त्यो सभ्य राज्यले तिनीहरूलाई प्रतिबन्ध लगाएको छ, कानुनी कारबाही गरेको छ। त्यसकारण तपाईँले यो कुरोमा म सहमतै छैन कि इस्लामिक टेरोरिजम मात्रै धर्ममा आधारित टेरोरिजम दुनियाँमा एक्जिस्ट गर्छ। यो कुरा लुकाउनु पर्दैन। अब टुङ्ग्याइरहँदाखेरि यसको विशेष गरी तालिबानको आगमन पश्चात चाहिँ यसले अफगानिस्तानमा पार्ने, अमेरिकाको नीतिको निरन्तरतामा पार्ने अथवा समग्रतामा पार्ने, त्यसलाई नेपाल पनि जोडेर संक्षेपमा म दुवैजनासँग आउँछु। म एउटा चाहिँ नेपाललाई चाहिँ कुरा गरिहाल्छु। नेपाललाई पार्ने प्रभावको बारेमा भन्यौँ, अब यसका निराकरणको पनि केही मतलब डजियर दिनुपर्ने सान्दर्भिक हुन्छ जस्तो लाग्छ। स्टेट मेसिनरी हामी जस्ता अकिन्छनलाई कति सुन्छन् त उनीहरूको कुरा हो। जस्तो नेपालमा दारुल उलुमै छ। दारुल उलुम भनेको एक किसिमले थियोक्रेटिक युनिभर्सिटी हो, जहाँ देवबन्द त सुने, देवबन्द पनि दारुल उलुमै हो, भारतको देवबन्दमा भएको। त्यो रुड्की त सबैले जाने, रुड्कीको नजिकै पर्छ। नेपालमा पनि भुटामा दारुल उलुम छ। दारुल उलुममा कहाँ विद्यार्थी आएर त्यहाँ चाहिँ मतलब थियोलोजिकल स्टडी गरिरहेका छन्, तिनीहरूको स्ट्याटस के हो? यस्तो सबै अभिलेखीकरण गरेर सरकारको सूचनामा रहनुपर्छ। त्यस्तै गरेर धेरै मद्रसाहरूमा चाहिँ मतलब मौलवीहरू कहाँ छन्, विद्यार्थीहरू कहाँ छन्? किन भन्नुहुन्छ भने एउटा मद्रसामा पाकिस्तानबाट आएका मानिसको चाहिँ मतलब चाहिँ अन्तर्वार्ता अहिले पनि कुनै युट्युबमा काहीँ होला भन्दाखेरि त्यो देखेपछि म चाहिँ मतलब सनन्न भएको थिएँ, अप्ठ्यारो स्थिति भएको थियो। अघि मैले भनेको नन बायोलोजिकल एडप्सनहरू भएको छ कि छैन सन्तानमा, सबैको यो अभिलेखीकरण गरेन भने हामी ठुलो दुर्गति र घनचक्करमा फस्छौँ। त्यसमा नेपालका धेरै रैथाने मान्छे मुस्लिमहरूलाई धेरै अप्ठ्यारो पर्ने स्थिति आउँछ। हाम्रा त मुस्लिम दाजुभाइलाई जोगाउनु परेन यस्ता आउटफिटहरूबाट। र पहाडमा जुन मिलिटेन्सीको कुरा गरिरहेको छु, त्यसमा कन्भर्सन र त्यो मिलिटेन्सी ब्रेन वास, ओहेभी रिजर्भक्सन इन्टु ब्रेन वास कहाँबाट आइरहेको छ, यसको सूत्र पत्ता लगाएर तुरुन्तै कारबाहीमा उत्रिनुपर्छ भने धेरै अप्ठ्यारो स्थिति छ। त्यो मसित अब केही रेकर्डहरू पनि छन् मेरो। मैले यो कुरो मेरो विश्लेषण मात्रै होइन है, सूचना पनि हो, सूचना पनि बोलिरहेको छु। अब अमेरिकाको कुरो चाहिँ गर्नुहुन्छ भने अमेरिकाको चाहिँ एउटा प्राथमिकता सिफ्ट भएको परिस्थिति पनि भयो है अफगानिस्तान। अब अफगानिस्तान ठुलो प्राथमिकतामा रहेन। अब यसका दुईटा थ्योरी छन्। एउटा चाहिँ अब चीनलाई इन्सर्कल गर्ने थ्योरी र पेट्रोलियम प्रडक्ट र नेचुरल ग्यासलाई इन्सर्कल गर्ने एउटा स्टेसनको रूपमा रिसोर्सेस बेस इन्टरप्रिटेसन छ एउटा। त्यो त अब त्यो अलिक लामो हुन्छ, त्यता म गएन, त्यति विषय मात्रै उठान गरेँ। अर्को चाहिँ अब अमेरिकाको टोटल एउटा संसारभरि फ्री नेभिगेसनको प्रत्याभूति अहिलेसम्म अमेरिकाले दिएको छ। संसारका सबै राष्ट्रहरूले फ्रीली नेभिगेसन गरौँ भनेर गर्न पाउनु भनेर उसले लगभग समुद्रको लागि मात्रै, सामुद्रिक स्वतन्त्रताको लागि मात्रै 6-7 वटा युद्ध लड्या होला। अब वार अफ बारबारी त भूमध्य सागरमा 2टा कि 3टा युद्ध लड्या छ। भूमध्य सागर अहिले फ्री जोन भएको अमेरिकाको बदौलत हो। दक्षिण चीन सागर पनि अमेरिकाले युद्ध लडेर, एन्ड्रु ज्याक्सनको पालामा युद्ध लडेर फ्री जोन बनाएको हो। त्यसकारण अहिले जुन दक्षिण चीन सागर र पूर्वी चीन सागरमा जुन प्रकारको चुनौतीहरू आइरहेको छ र चीनका चुनौतीलाई जसरी उसले कन्टेन्ट गर्नुपर्ने स्थिति अमेरिकालाई आइरहेको छ, त्यसको लागि राइट स्पोर्ट र राइट प्रायोरिटी अथवा चाहिँ अफगानिस्तान नभएर अब दक्षिण चीन सागर, स्टेट अफ मलक्का र पूर्वी चीन सागर उसको प्राथमिकता परेको परिस्थिति हो कि भन्ने एउटा मेरो विश्लेषण छ। नारायणजी, म अमेरिकाको प्रायोरिटी दक्षिण एसियामा सिफ्ट भएको हो कि होइन भन्ने कुरामा टोटली सहमत छु अरुण सरसँग। त्यस लगायतै म एउटा कुरो के क्लियर बनाउन चाहन्छु भने हामीले एउटा लेन्स के बाट हेर्नुपर्छ भने अतिवाद र आतङ्कवादमा अलिकति त्यहाँ फरक छ। अब अतिवादको रूपमा हेर्नुहुन्छ भने अहिले अमेरिकामा पनि गएको वर्षै फार राइट मुभमेन्टहरू भयो भने त्यहाँ क्यापिटल हिलमै हतियारधारी मान्छेहरूले गएर कब्जा गरेको अवस्था छ। जर्मनीमा हेर्नुहोस्, स्पेनमा हेर्नुहोस्, युटी ग्रुपहरू एक्टिभ छ भने बेलायतमै पनि त्यस्ता अन्डरग्राउन्ड ग्रुपहरू छन् भने नर्दर्न आयरल्यान्डमै तपाईँको अहिले बेलायतलाई नै दुःख दिइरहेछन्। त्यस्तै
अतिवाद मात्र लाजेको छ कि अतिवादलाईबाट पनि अगाडि बढेर आतङ्कवाद भइसकेको छ भन्ने कुरामा हामीले हेर्नु जरुरी छ। कति ठाउँमा हिन्दू अथवा बुद्धिस्ट अथवा क्रिस्चियन अथवा कुनै धर्म होला, तर धर्मकै रूपमा धर्मलाई नै साम्राज्य बनाएर संसारभर आतङ्क चलाएको चाहिँ अहिले आइसिस र अलकायदाहरूले नै अगाडि बढाएको देखिन्छ यो संसारमा। त्यस लगायत अन्य ग्रुपहरू पनि नहोलान्। अब यसमा सरसर्ती हेर्दाखेरि नेपालले मैले सरसर्ती हेर्दाखेरि भू राजनीतिको प्रभाव कति छ कहाँ छैन आफ्नो ठाउँमा छ, तर सरसर्ती अहिले तत्काल यस्ता खालका चुनौतीहरूलाई रोकथाम गर्नलाई नेपालले गर्नुपर्ने कुराहरू के हो भन्दा राज्यले पहिलो कुरो चाहिँ राज्यको सुरक्षा भनेको नेपालभित्र बसेको नागरिकको मात्र होइन कि डायस्पोरामा भएको नागरिकको सुरक्षा पनि महत्त्वपूर्ण पाटो भएको कारणले अफगानिस्तान स्थित हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कति छन् तिनको सुरक्षा गर्नु त्यो राष्ट्रिय सुरक्षाको एउटा महत्त्वपूर्ण पाटो हो, त्यसमा नकार्न सकिँदैन। अनि राष्ट्रिय सुरक्षा भनेको भूमिको सुरक्षा मात्र होइन, नागरिकको भावनाको पनि सुरक्षा हो, यहाँको कला धर्म संस्कृतिको पनि सुरक्षा हो। त्यो पाटोलाई पनि गम्भीर रूपमा हेर्नुपर्ने आवश्यकता छ। तेस्रो पक्ष के छ भन्दा हाम्रा भूभागहरूबाट आतङ्कवादी अतिवादी क्रियाकलाप अन्य छिमेकी राष्ट्रहरू विरुद्ध प्रयोग नहोस् अथवा हामी विरुद्धै भोलि त्यस्ता सङ्गठनहरूको चाहिँ गतिविधि नहोस् भन्नको लागि चाहिँ नेपालले अवलम्बन गर्नुपर्ने सुरक्षाका उपायहरू र नेपाललाई चाहिने कानुनहरू चाहिँ तदारकता साथ नेपालले निर्माण गर्नुपर्ने आवश्यकता छ र यहाँको सुरक्षा इकाइहरूमा त्यो अनुसार दक्ष जनशक्तिहरू पनि स्थापना गर्नुपर्ने आवश्यकता देखिन्छ। हस्, मेरो संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामलाका जानकार अरुण कुमार सुवेदी र आतङ्कवाद तथा प्रति आतङ्कवादका अध्येता नारायण अधिकारी। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।